हामीले चाहिँ नि मूलत चिन्ता लिएर स्थलगत निरीक्षण र चाहिँ अनुगमन र अमरता चाहिँ निरीक्षणको मूल कारण भनेको कोरिडोरको अवस्था कस्तो छ, जनताको तर्फबाट विभिन्न खालका गुनासोहरू आएको सन्दर्भ र यसको चाहिँ नि निर्माणदेखि लिएर आजसम्मको स्थिति के छ भन्ने स्थितिमा हेर्ने क्रममा हामीले यसको सुरुवातकै बिन्दुबाट जाँदाखेरि नै बिजुली बजारमा एउटा ठुलो अब्सटेकल हामीले पायौँ। मैले आफैले पनि मन्त्री भइसकेपछि मात्रै होइन, मन्त्री नहुँदा पनि काठमाडौँको एउटा नागरिकको हैसियतले पनि मैले अहिलेसम्म नदेखेको र नभोगेको आजको निरीक्षणमा त बिजुली बजारको त्यो पुल मुनिको जुन खालको अब्सटेकल हो त्यो दुःखद हो। निर्माणको क्रममा यो यस्ता कुराहरूको बारेमा हामीले हिजो हाम्रा प्राविधिकहरूदेखि त्यो निर्माणको क्रममा लाग्ने साथीले किन त्यो विचार गर्न सकिएन, त्यो अलिअलि अब त्यो त्यो दुःखद रूपमा त्यो समापन भइसकेको स्थिति छ। अब त्यसलाई त्यो खुलाउनु पनि जरुरत छ। अब यस सन्दर्भमा मैले मन्त्रालयका सम्बन्धित साथीहरू सबैको मैले यसलाई गम्भीरतापूर्वक टिप्नुहोस् र यसमा ध्यान दिनुहोस् भन्ने कुरा हो। त्यो जुन त्यसको कुनमुनिको चाहिँ यथार्थ स्थिति यहाँले आफैले देख्नु भएको छ, अब त्यो स्थिति रहँदै सकिन्छ यही आर्थिक वर्ष होइन भने विदिन वान इयर त्यो चाहिँ क्लियरेन्स गर्ने गर्छ र त्यहाँ गाडी त्यो आर्थिक मतलब अन्डरपास त्यो चाहिँ सडक त्यो खोल्नुपर्ने स्थिति हुन्छ। त्यसपछिको चाहिँ कोरिडोर डाँडा भएको फुटपाथको अस्तव्यस्तता जहाँ घाँस उम्रिरहेको छ फुटपाथ छ त्यसको व्यवस्थापन राम्रो भइरहेको छैन, त्यसलाई चाहिँ त्यसलाई त्यो फुटपाथको व्यवस्थापनमा पनि हामीले ध्यान दिनुपर्ने स्थिति हेर्दै जाने क्रममा हाम्रो मन्त्रालय अन्तर्गतको परियोजनाभित्र रहेको भवि खोला कोरिडोर त्यहाँ हामीले हेर्दा हेर्दै दूरसञ्चारको तर्फबाट त्यहाँको चाहिँ त्यो त्यो प्रोजेक्टमाथि चाहिँ मतलब चाहिँ उहाँहरूको आफ्नो कामको क्रममा चाहिँ त्यहाँ चाहिँ खनिरहेको स्थिति हामीले अन द स्पट यथार्थ हामी देख्यौँ। यसलाई पनि अब यो एक आपसमा चाहिँ अन्डरस्ट्यान्ड त्यो संयोजन गरेर अगाडि बढ्नुपर्ने स्थिति त्यहाँ देखियो र बाटाका हरेक ठाउँ ठाउँमा ठुल्ठुला खाल्टाहरू अव्यवस्थित एउटा चाहिँ नि मतलब चाहिँ नि सडकको चाहिँ बिच माझ भागलाई त्यस्तो खालको चाहिँ सडक बिग्रेको अवस्था अब त्यो त्यो स्थिति रहिरहनु भएन। त्यसको चाहिँ जस्ताको तस् त्यो सडक एउटा चाहिँ नि त्यो सबै खालका ढुली पुगेर चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति र हेर्दा हेर्दै सडकको बिचमा निर्माणको दौरानमा भएसम्म एउटा धर्लाको एउटा मङ्गल खालको ओपन स्पेस खुल्ला रूपमा यहाँ सबैले पनि देख्नुभएकै छ। यदि हामीले मन्त्रालयको कुर्सीमा मात्रै बसेर रिपोर्टिङको मात्रै आधारमा हेर्यो भने यी कुराहरू देख्ने थिएनौँ। हामीले त स्थलगत भ्रमणको क्रममा त्यो एउटा धर्लाको एउटा सिम्बल साङ्केतिक रूपमा त्यो एउटा वास्तवमा धर्लाको स्थिति पनि देखियो।